किसान मर्न पाइँदैन, बिचौलियालाई कारबाही गर। किसान जिन्दाबाद, किसान एकता, किसान एकता, किसान एकता, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन। मैले यो आन्दोलन भनेको चाहिँ किसानलाई चाहिँ घर पठाउँछु अब दिन्छ तिमीहरूलाई भनेर फकाउने यो भाटी खेला खेल होइन। किसानलाई कसैले मजाक नगर्नुहोस्, यो उहाँहरूलाई चाहिँ हाम्रो ठाडो चेताउने हो। किनभने आज हामी रोडमा उत्रेका छौँ, किसानलाई कसैले मजाक गर्छन् भने भोलि उनीहरूको घाँटी समेत हामी देख्नलाई चाहिँ पछाडि पर्दैनौँ। जुन यो देख्नु भएको छ यो कोदाली चाँदीहरू तपाईँले बारी खनी देख्नु भएको छ, भोलि चाहिँ यो मन्त्रीहरूको यो नेताहरूको जसले किसानहरूमाथि यस्तो शोषण गर्नु भएको छ, उहाँहरूको दुःखको आँसु भ्रष्टाचार गर्नु भएको छ, उहाँहरूलाई हामीले यही यो चाँदी हाम्रो यो के भन्छ यसलाई यो खन्ने कुराहरूले उहाँहरूको घाँटी लेखिन्छ। भोलि उहाँहरू हाम्रो ठाडो चेताउने हो, किनभने यो पुरै जनताको मुद्दा हो, किसानको मुद्दा हो, देशको मुद्दा हो। किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन, बिचौलिया सरकार हुँदाखेरि आज किसानहरूले फेरि सडकमा भोकै नाङ्गै बस्नु परेको छ। योभन्दा लाजमर्दो विषय केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, जुनसुकै देशको पनि त्यसको भविष्य त्यहाँका किसानहरूको अवस्था कस्तो छ भन्ने हिसाबले चाहिँ निर्धारण गर्दछ। यदि त्यहाँका किसानहरू कमजोर छन्, त्यहाँका किसानहरूमाथि अन्याय अत्याचार भएको छ भने हामीले बुझ्नुपर्छ त्यो देश कमजोर छ, त्यो देश चाहिँ अन्यायमा परेको छ, त्यहाँका जनताहरू अन्यायमा परेका छन्। आज फेरि चाहिँ हामी सडकमा उत्रिनु परेको छ। हामी यहाँबाट भन्न चाहन्छौँ, हामी विभिन्न चाहिँ कलेजबाट इन्जिनियरिङ पढ्ने, साइन्स पढ्ने विद्यार्थीहरू आज किसानको पक्षमा चाहिँ हामी उभिरहेका छौँ। विद्यार्थी आन्दोलनको एउटा इतिहास छ। विद्यार्थी आन्दोलन विद्यार्थीहरू नै सडकमा उत्रिएर जहाँनिर राणा शासन पञ्चायत र राजालाई हटाउन सक्नेले आज यी किसानमाथि पीडा दिने सरकारलाई हटाउनलाई कुनै ठुलो कुरा होइन। हाम्रो लागि त ठुलो कुरा होइन। हामीले किसानको विषयमा मात्र होइन, समग्र चाहिँ किसानको विषयमा लड्न हामी तयार छौँ। विद्यार्थीहरूले यी भ्रष्ट दलालहरूलाई किनारा लगाएर किसानको अधिकार दिलाउन हामी सक्षम छौँ भन्ने कुरा पनि म यहाँहरूका अगाडि भन्न चाहन्छु। कुनै पनि जातको नाममा, कुनै थरको नाममा, थरको नाममा अथवा कुनै पार्टीको कार्यकर्ता भएको नाममा दलाल र बिचौलियाहरूले सुख पाउनु हुँदैन। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ। यदि नेपाली काङ्ग्रेसको कुनै नेताको संलग्नता किसानलाई चाहिँ पैसा नदिने कुरामा संलग्नता रहेको छ, कुनै व्यवसायी नेपाली काङ्ग्रेससँग अथवा एमालेसँग नजिक भएकै कारणले ऊ बच्नु हुँदैन। उसलाई पनि कारबाही हुनुपर्छ, उसले चाहिँ उसको आफ्नो गल्तीको सजाय पाउनुपर्छ भन्ने म यहाँ भन्न चाहन्छु। आज यो सरकार, आज यो सर्वहारा वर्गको सरकार भन्ने 2 तिहाईको सरकार गोकुल बास्कोटा जस्ता भ्रष्टाचारीलाई भ्रष्टाचारी देख्दैन। यो सरकारले एउटा कलाकारबाट खतरा देख्छ, एउटा चाहिँ सामान्य नागरिकबाट खतरा देख्छ, एउटा चाहिँ तपाईँले यो सरकार गोकुल बास्कोटा जस्ता असक्षम मान्छेहरूलाई चाहिँ सक्षम देख्छ, तर तपाईँको चाहिँ कुलमान घिसिङ जस्ता मान्छेहरूलाई यो सरकारले आज असक्षम देख्छ। यो सरकार एउटा सामान्य किसानबाट खतराको महसुस गर्छ, स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारबाट यो चाहिँ सरकार खतराको महसुस गर्छ। यो सरकार समग्रमा भन्दाखेरि भ्रष्टाचारीहरू र दलालीहरूको अखाडाको केन्द्र बनेको छ। यो सरकारबाट न्यायको आशा गर्नु आज फेरि मूर्खता हुन्छ। आदरणीय साथीहरू, यो देशको भविष्य तपाईँहरू जस्तै इन्जिनियर, हामी जस्तै विद्यार्थीहरूमा छ। हामीले आजैदेखि हामीलाई सुधारेर लग्यौँ, हामीले हाम्रो सोचमा चाहिँ परिवर्तन गरेर लग्यौँ भने पक्कै पनि यो देशको भोलि चाहिँ राम्रो हुनेछ, यो देशको भविष्य सुनिश्चित छ भन्ने मलाई विश्वास छ। आदरणीय साथीहरू, हामीहरू किसानको त जसरी पनि हामीहरू यही सडकबाट चाहिँ उनीहरूको चाहिँ रकम चाहिँ वसुल गर्छौँ, हामीहरूले उनीहरूको अधिकारका लागि लड्छौँ। तर यो मात्रै होइन, किसानको मात्रै कुरा होइन। यो देशमा हरेक निकाय, हरेक ठाउँमा भ्रष्टाचार भएको छ, अन्याय अत्याचार भएको छ, दमन भएको छ। असक्षम मान्छेहरूलाई सरकारमा लाने, आफ्ना नातापाता सासू ससुरा भएका आधारमा लाने र सक्षम मान्छेहरूलाई हटाउने काम यो सरकारले गरेको छ। यो पनि युवा साथीहरूले, विद्यार्थी साथीहरूले यहाँबाट जाने गर्दा आफ्नो गाउँमा, ठाउँमा यो कुरालाई लानुहुनेछ, जनतामा चेतना फैलाउनुहुन्छ भन्ने चाहिँ विश्वास राख्दै किसानहरूको पक्षमा हामी विद्यार्थीहरू दिनौँ यस्ता कार्यक्रममा यहाँ उपस्थित हुनेछौँ। हामी यस्तो कानुन चाहिँदैन, किसान मर्न पाइँदैन, किसानको माग पुरा गर।
पनि एउटा कृषि गरेरै खाने हो कि भलै उहाँले उखु खेती गर्नुहुन्न तर तरकारी खेती त गर्नुहुन्छ नि त। यदि मेरो बाबा मम्मीलाई पनि कसैले उहाँहरूले तरकारी बेचेर पैसा पाउनु भएन भने मलाई दुःख लाग्छ नि त। घरमा चुलामा आगो बोल्दैन कि किसानको। जब हामीले तरकारी बेच्छौँ या केही बेचेर हामीलाई त पैसा आउँदैन भने किसानको घरमा कहिले पनि आगो बोल्दैन कि। तपाईहरु यदि युवाहरू जुन सडकमा देखेर सरकारले किसानको माग के पुरा गर्ला? पुरा गर्नै पर्छ नि, यति धेरै जमात छ गर्नु पर्यो नि त। यदि सरकारले यो माग पुरा गरेन भने तपाईहरुको अबको आगामी कार्यक्रम कस्तो रहन्छ? दबाब दिँदै जाउँ, हेरौँ के हुन्छ। सबभन्दा कसको आडमा बसेको छ म मन्त्री भएर पनि म बुझ्न सकिनँ कि मतलब राकेश अग्रवाल सबभन्दा पैसा नतिर्ने राकेश अग्रवाल उसको घर पनि यहीँ छ के भन्छ यो नजिकै छ। उसलाई समात्दा पनि तपाईँको तत्कालीन गिरी मन्त्रीले मलाई फोन गरेर मन्त्रीज्यू ऊ त बिमारी छ के गर्ने मऱ्यो भने फेरि आफत हुन्छ। मैले मरो चाहे बाँचु पैसा दिलाइदिनुहोस् न, म उसलाई मार्न त भन्दिनँ नि त, पैसा दिलाइदिनु। उसले बााउन्ड गर्यो करिब 20 करोड जति पैसा दियो तर फेरि पैसा दिएन र त्यसको निरन्तरतामा छ। मतलब म चाहिँ मन्त्री भएर नि गएँ तपाईँको सर्लाही जिल्लामा, सिडिओहरूलाई भन्छु त्यो व्यवस्था गर्छ। म त यो देश कसले चलाएको छ बुझ्न गाह्रो के मतलब
म मन्त्री हुँदा पनि भन्थ्यो मेरो मन्त्रालय कसले चलाएको छ त्यो पनि मलाई थाहा हुँदैन फेरि म आफै भन्थेँ त्यसैले चाहिँ जबसम्म किसान खुसी हुँदैन नेपालमा हाम्रै पार्टीले नारा दिएको हाम्रै सरकार छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा त्यो सार्थक कहिले पनि हुन सक्दैन। किसान जब खुसी किसानको अनुहारमा जब हँसिलो अनुहार बन्छ तब मात्रै मतलब तपाईँको यो देश समृद्ध भएको ठानिन्छ र नेपालीहरू सुखी हुँदैछ भने भइहाल्दैन एकैचोटिमा, तर खुसी हुँदैछ भने हामीले बुझ्नुपर्छ। त्यसैले किसानहरूको समस्या लाई चाहिँ एउटा मात्रै किसानको भनौँ न अहिले उखुको पैसा त दिनै पर्यो, तर इन टोटल योजना छैन हामीसँग के मतलब कृषिलाई कसरी आधुनिकीकरण गर्ने, कसरी औद्योगिकरण गर्ने होइन। म यहाँहरूलाई पनि भन्छु अहिले तपाईँहरू पनि त्यसमा चाहिँ सरकारलाई फिडब्याक दिनुहोस्, नेताहरूलाई फिडब्याक दिनुहोस्। तपाईँहरू अब अध्ययन गरेर मतलब दुनियाँभरको हुन त हामी सर्वज्ञाता पदमा पुगेपछि हामी सर्वज्ञाता भइहाल्छौँ कि तपाईँहरूको बुद्धि हामीलाई चाहिँदैन के मतलब पदमा पुग्ने बित्तिकै हाम्रो प्रवृत्ति के हो भने हामी सर्वज्ञाता। अब त्यो पनि ठुलो समस्या हो कि मतलब हाम्रो। तर म के भन्छु भने लिए पनि नलिए पनि तपाईँहरूले दिनु पर्यो, कोसिस गर्नु पर्यो। विभिन्न अब अहिले पनि चस्मा दिँदैछ नि त हेर्नु, मतलब एकजना वक्ताले म सरकारलाई चस्मा दिन आएको भनेर भन्नुहुन्छ कि मतलब त्यस्तै बुद्धि दिनु पर्यो कि मतलब होइन। तपाईँहरूले चाहिँ तपाईँहरूले जुन आर्जन गरिराख्नु भएको छ मतलब कृषिलाई कसरी आधुनिकीकरण गर्ने र किसान तपाईँहरू घरमा पनि भन्नु पर्यो, किसानहरूलाई आफ्नै बुवाहरूलाई दाजुभाइहरूलाई भन्नु पर्यो कि आधुनिकीकरण नगरिकन हुँदैन। कृषिलाई चाहिँ तपाईँको प्लटीकरण गरेको मतलब जबसम्म प्लटीकरण हुँदैन मतलब सहकारीकरण हुँदैन तबसम्म किसानको सही समस्या हल हुँदैन। अब हाम्रो के छ भने सीमा त हामी भत्काउन भन्दैनौँ, तर आली त भत्काउनु पर्छ नि। हलोले जोत्ने त अब समय त छैन। लागत कसरी कम गर्ने र उत्पादन कसरी बढाउने अहिले हाम्रा केही साथीहरू गरिराख्नु भएको छ। हाम्रै पार्टीका एकजना डिग्री पास गरेका एकजना साथी धुमसामा तपाईँको अहिले आधुनिक खेतीतिर उहाँले के भन्नुभयो अस्ति हामी क्लासै लियौँ उहाँबाट करिब 2,500 किसानलाई राखेर हामी क्लास लियौँ। र मैले चाहिँ उहाँले के भन्नुभयो भने 36,000 पर बिघा धान उब्जाउनलाई चाहिँ 36,000 पर्छ पुरानो तरिकाले, र अहिले चाहिँ हामी 16,000मा चाहिँ उत्पादन गरिरहेका छौँ। त्यसैले चाहिँ यो विषय अहिले त अब किसानको पैसा दिनु पर्यो त्यसमा जोड गरौँ, तर मुख्य त्यही समस्या होइन के मतलब जबसम्म मतलब कृषिलाई आधुनिकीकरण हुँदैन र त्यसको चाहिँ औद्योगिकरण हुँदैन तबसम्म किसानको चाहिँ तपाईँको भलो कसैले भन्छ हामी गर्छौँ भने त्यो बकवास मात्रै हुन्छ। त्यसैले मेरो तपाईँहरूको एक बत्तामा पनि मेरो एक बत्ता छ, किसानहरूको पैसा तत्कालै दियोस् र किसानको र त्यसमा पनि तपाईँहरू माफिया सफिया के भन्नुहुन्छ नि, किसानभित्र पनि बिचौलियाहरू छन्। अब निमुखा किसानहरूको तपाईँको त्यो पूर्जा किन्ने होइन 100 रुपियाँको उसको दाम छ भने 50 रुपियाँमा किन्ने, उसलाई त तुरुन्तै पैसा चाहियो नि। दुनियाँभरको समस्या हुन्छ, पैसा त हुँदैन। पूर्जीमा पनि बिचौलिया हुन्छ, पूर्जी कटाउनमा पनि बिचौलिया हुन्छ। जसको पहुँच छ त्यसले पूर्जी पाउने, जसको पहुँच छैन भने उसले चाहिँ पहुँचवालालाई केही न केही दिनुपर्छ। तपाईँहरू सोध्नु होला कि किसानहरूलाई। त्यसैले यी चिजहरूको अन्त हुनु पर्यो र बिचौलिया प्रथाको अन्त हुनु पर्यो कि मतलब बिचौलिया प्रथाको अन्त नहुन्जेलसम्म किसानले सही पैसा पाउँदैन कि मतलब र उखुको पनि मतलब खेतीलाई चाहिँ एउटा आधुनिकीकरण गर्ने कि मतलब होइन। त्यसैले के हुन्छ भने तपाईँको मिल मालिकलाई पनि प्रोफिट हुन्छ, राम्रो उत्पादन भयो भने त मिल मालिकलाई पनि प्रोफिट हुन्छ र किसानलाई पनि प्रोफिट हुन्छ। त्यसैले उद्योग पनि बच्नु पर्यो र मुख्यतः किसान बच्नु पर्यो। यो अभियानमा यहाँ लाग्नु होला र म तपाईँहरू मार्फत फेरि पनि जोरदार रूपमा हाम्रै सरकारसँग म अनुरोध गर्छु कि किसानहरूको चाहिँ पैसा तत्कालै
दिलाइदिनु पर्यो र जुन उद्योगीहरू चाहिँ हेल चक्राइ गर्छ भने त्यहाँ किसानहरूलाई चाहिँ त्यो उद्योग चाहिँ जिम्मा दिइदिनु पर्यो किसानहरूलाई नि जिम्मा दिने आफ्नो म्यानेजमेन्ट गर्ने सारा चाहिँ सरकारले पनि त्यसमा के गर्नुपर्छ तत्काल पुँजी दिनुपर्छ के दिनुपर्छ त्यो दिनु पऱ्यो नि त मनमाना अहिले अब तपाईँको रौतहटको चाहिँ मिल बन्द गरिसक्यो